नमस्कार। परीक्षा सारथी युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी नेपालको संविधानबाट अति महत्त्वपूर्ण 60 प्रश्न र त्यसको उत्तरहरू लिएर उपस्थित भएका छौँ। तपाईँ शिक्षक सेवा तथा लोकसेवाको तयारी गरेर बसिरहनु भएको छ भने नेपालको संविधानबाट सोधिन सकिने 60 वटा प्रश्न र उत्तरहरू हामीसँग आएका छन्। सुरु गरौँ तिनै प्रश्न र उत्तरहरूतर्फ। प्रश्न नम्बर 1 मा रहेको छ, नेपालको संविधान कहिले घोषणा भयो? नेपालको संविधान कहिले घोषणा भयो? 2072 साल असोज 3 गते। प्रश्न नम्बर 2, नेपालको संविधान तयार हुँदा कति मूल प्रति तयार पारिएको थियो? नेपालको संविधान तयार हुँदा कति मूल प्रति तयार पारिएको थियो? 4 वटा। नेपालको संविधान पक्षमा कति मत परेको थियो? अर्थात् नेपालको संविधान मान्य छ भन्ने पक्षमा कति मत परेको थियो? 507 मत परेको थियो। अर्थात् 507 जनाले नेपालको संविधानको पक्षमा मत गरेका थिए भने 58 ले बहिष्कार गरेका थिए। नेपालको संविधानमा राज्यलाई कुन धारामा परिभाषित गरिएको छ? नेपालको संविधानमा राज्यलाई कुन धारामा परिभाषित गरिएको छ? धारा 4 मा राज्यलाई परिभाषित गरिएको छ। नेपालको राष्ट्रिय झण्डा सम्बन्धी व्यवस्था कुन धारामा गरिएको छ? नेपालको राष्ट्रिय झण्डा सम्बन्धी व्यवस्था कुन धारामा गरिएको छ? धारा 8 मा नेपालको राष्ट्रिय झण्डा सम्बन्धी व्यवस्था गरिएको छ। त्यसै 6 नम्बरमा जाउँ। नेपालको संविधानमा राष्ट्रिय गान सम्बन्धी व्यवस्था कति धारामा गरिएको छ? नेपालको संविधानमा राष्ट्रिय गान सम्बन्धी व्यवस्था कति धारामा गरिएको छ? धारा 9। नेपालमा कस्तो प्रकारको नागरिकताको व्यवस्था गरिएको छ? नेपालमा कस्तो प्रकारको नागरिकताको व्यवस्था गरिएको छ? प्रादेशिक पहिचान सहितको एकल संघीय नागरिकता। धारा 10 मा नागरिकता सम्बन्धी व्यवस्था छ, त्यसमा प्रादेशिक पहिचान सहितको एकल संघीय नागरिकताको व्यवस्था गरिएको छ। वंशजको आधारमा नागरिकता धारा 12 मा उल्लेख छ। वंशजको आधारमा नागरिकता धारा 12 मा उल्लेख गरिएको छ। त्यस्तै गरी नेपालको संविधानको भाग 3 मा धारा 16 देखि 46 सम्म मौलिक हकको व्यवस्था गरिएको छ। नेपालको संविधानको भाग 3 मा धारा 16 देखि 46 सम्ममा मौलिक हकको व्यवस्था गरिएको छ। राज्यका निर्देशक सिद्धान्तको व्यवस्था धारा 50 मा गरिएको छ। राज्यका निर्देशक सिद्धान्तको व्यवस्था धारा। त्यस्तै नेपालको संविधानको धारा 51 मा राज्यका 13 वटा नीतिको व्यवस्था गरिएको छ। नेपालको संविधानको धारा 51 मा राज्यका 13 वटा नीतिको व्यवस्था गरिएको छ। नेपालको संविधानमा राज्यको दायित्व धारा 51 मा व्यवस्था गरिएको छ। नेपालको संविधानमा राज्यको दायित्व धारा 51 मा व्यवस्था गरिएको छ। त्यस्तै नेपालको प्रदेश विभाजन अर्थात् जिल्लाको विभाजन अनुसूची 4 मा व्यवस्था गरिएको छ। नेपालको प्रदेश विभाजन जिल्लाको विभाजन अनुसूची 4 मा व्यवस्था गरिएको छ। नेपालको संविधानमा अवशिष्ट अधिकारको व्यवस्था धारा 58 मा गरिएको छ। नेपालको संविधानमा अवशिष्ट अधिकारको व्यवस्था धारा 58 मा गरिएको छ। त्यस्तै नेपालको संविधानको धारा 61 मा राष्ट्रपतिको व्यवस्था गरिएको छ। नेपालको संविधानको धारा 61 मा राष्ट्रपतिको व्यवस्था गरिएको छ। नेपालको संविधानमा उपराष्ट्रपतिको योग्यता राष्ट्रपति सरह हुनुपर्ने व्यवस्था छ। नेपालको संविधानमा उपराष्ट्रपतिको योग्यता राष्ट्रपति सरह हुनुपर्ने व्यवस्था छ। 17 मा हेरौँ। नेपालको संविधानको धारा 101 मा महाअभियोगको व्यवस्था गरिएको छ। नेपालको संविधानको धारा 101 मा महाअभियोगको व्यवस्था गरिएको छ। त्यस्तै रहेको छ। नेपालको संविधानको धारा 275 मा जनमत संग्रह सम्बन्धी व्यवस्था गरिएको छ। नेपालको संविधानको धारा 275 मा जनमत संग्रह सम्बन्धी व्यवस्था गरिएको छ। त्यस्तै धारा 276 मा माफी सम्बन्धी व्यवस्था गरिएको छ। धारा 276 मा माफी सम्बन्धी व्यवस्था गरिएको छ। त्यस्तै धारा 277 मा उपाधि, सम्मान र विभूषण सम्बन्धी व्यवस्था गरिएको छ। धारा 277 मा उपाधि, सम्मान र विभूषण सम्बन्धी व्यवस्था गरिएको छ। संवैधानिक परिषदको व्यवस्था धारा 284 मा गरिएको छ। संविधान परिषदको व्यवस्था धारा 284 मा गरिएको छ। नेपालको संविधानको भाग 28 मा राष्ट्रिय सुरक्षा सम्बन्धी व्यवस्था गरिएको छ। नेपालको संविधानको भाग 28 मा राष्ट्रिय सुरक्षा सम्बन्धी व्यवस्था गरिएको छ। त्यस्तै रहेको छ 23 नम्बरमा राष्ट्रिय सुरक्षा परिषदको व्यवस्था धारा 266 मा गरिएको छ। राष्ट्रिय सुरक्षा परिषदको व्यवस्था धारा 266 मा गरिएको छ। नेपाली सेना सम्बन्धी व्यवस्था धारा 267 मा गरिएको छ।
नेपाली सेना सम्बन्धी व्यवस्था धारा 267 मा गरिएको छ। त्यस्तै नेपालको संविधानको भाग 29 मा राजनीतिक दल सम्बन्धी व्यवस्था गरिएको छ। नेपालको संविधानको भाग 29 मा राजनीतिक दल सम्बन्धी व्यवस्था गरिएको छ। त्यस्तै भाग 31 मा संविधान संशोधनको व्यवस्था गरिएको छ, जुन धारा 274 मा रहेको छ। भाग 31 मा संविधान संशोधनको व्यवस्था गरिएको छ, धारा 274 अन्तर्गत। त्यस्तै अर्को प्रश्न छ 27 मा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको आयोगको व्यवस्था नेपालको संविधानको कति भागको कति धारामा उल्लेख गरिएको छ भनेर सोध्न सक्छ। भाग 21 मा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको व्यवस्था गरिएको छ, धारा 238 र 239 मा। त्यस्तै 28 नम्बरमा महालेखा परीक्षाको व्यवस्था नेपालको संविधानको कति भाग र कति धारामा गरिएको छ भन्ने प्रश्नमा भाग 22 मा महालेखा परीक्षाको व्यवस्था गरिएको छ, धारा 240 र 241 रहेको छ। भाग 23 मा लोकसेवा आयोगको व्यवस्था गरिएको छ, धारा 242, 243 र 244 अन्तर्गत रहेर लोकसभा आयोगको व्यवस्था गरिएको छ भाग 23 मा। त्यस्तै भाग 24 मा निर्वाचन आयोगको व्यवस्था गरिएको छ, धारा 245, 246 र 247 अन्तर्गत भाग 24 मा रहेर निर्वाचन आयोगको व्यवस्था रहेको छ। त्यस्तै गरी 31 नम्बरमा हेर्नु होला। 31 नम्बरमा भनेको छ भाग 25 मा राष्ट्रिय मानवाधिकार आयोगको व्यवस्था गरिएको छ। भाग 25 मा राष्ट्रिय मानवाधिकार आयोगको व्यवस्था गरिएको छ, धारा 248 र 249। त्यस्तै भाग 26 मा प्राकृतिक स्रोत तथा वित्त आयोगको व्यवस्था गरिएको छ। भाग 26 मा प्राकृतिक स्रोत तथा वित्त आयोगको व्यवस्था गरिएको छ, धारा 250 र 251। त्यस्तै नेपालको संविधानमा अदालतको व्यवस्था धारा 127 मा गरिएको छ। नेपालको संविधानमा अदालतको व्यवस्था धारा 127 मा गरिएको छ भने धारा 128 मा सर्वोच्च अदालतको व्यवस्था गरिएको छ। त्यस्तै 35 नम्बरमा छ विशिष्टीकृत अदालतको व्यवस्था धारा 152 मा गरिएको छ। विशिष्टीकृत अदालतको व्यवस्था धारा 152 मा गरिएको छ। त्यस्तै न्याय सेवा आयोगको व्यवस्था धारा 154 मा गरिएको छ। न्याय सेवा आयोगको व्यवस्था धारा 154 मा गरिएको छ। त्यस्तै न्याय परिषदको व्यवस्था धारा 153 मा गरिएको छ। न्याय परिषदको व्यवस्था धारा 153 मा गरिएको छ र महान्यायाधिवक्ताको व्यवस्था भाग 12 धारा 157 मा गरिएको छ। महान्यायाधिवक्ताको व्यवस्था भाग 12 धारा 157 मा गरिएको छ। भाषा आयोगको व्यवस्था धारा 287 मा गरिएको छ। नेपालको संविधान 2072 मा भाषा आयोगको व्यवस्था धारा 287 मा गरिएको छ। त्यस्तै राजधानीको व्यवस्था धारा 288 मा गरिएको छ। राजधानीको व्यवस्था धारा 288 मा गरिएको छ, अर्थात् नेपालको राजधानी काठमाडौँ हुने भनी नेपालको संविधानको धारा 288 मा उल्लेख गरिएको छ। त्यस्तै नेपालको संविधान विधेयक संविधान सभाबाट पारित कहिले भयो भन्ने प्रश्न हुन सक्छ। नेपालको संविधान विधेयक संविधान सभाबाट पारित कहिले भयो? 2072 साल 5 महिना 30 गते, अर्थात् भदौ 30 गते, 2072 सालको भदौ 30 गते नेपालको संविधान विधेयक संविधान सभाबाट पारित भएको हो। त्यस्तै विक्रमसम्म 2072 मा संविधान सभा निर्माण गरेको नेपालको वर्तमान संविधानको सही नाम के हो? विक्रमसम्म 2072 मा संविधान सभाले निर्माण गरेको नेपालको वर्तमान संविधानको सही नाम के हो? नेपालको संविधान। यहाँ नेपालको संविधान 2072 पनि भन्न सक्छ, तर नेपालको संविधान मात्रै हो है। नेपालको संविधान मस्यौदा समितिमा कतिजना सदस्य थिए? नेपालको संविधान मस्यौदा समितिमा कतिजना सदस्य थिए? 73 जना। वर्तमान संविधानले पहिलो संशोधनबाट संशोधित धाराहरू कुन कुन हुन्? वर्तमान संविधानले पहिलो संशोधनबाट संशोधित धाराहरू कुन कुन हुन्? धारा 42, 84 र 286। धारा 42, 84 र 286। नेपाल सरकारले कसरी नेपालको समानार्थ नागरिकता प्रदान गर्न सक्दछ? नेपाल सरकारले कसरी नेपालको समानार्थ नागरिकता प्रदान गर्न सक्दछ? संघीय कानून बमोजिम नेपाल सरकारले नेपालको समानार्थ नागरिकता प्रदान गर्न सक्छ। त्यस्तै अर्को प्रश्न छ समानताको हक कसलाई प्राप्त हुन्छ? समानताको हक कसलाई प्राप्त हुन्छ? सबै नागरिकलाई प्राप्त हुन्छ। समानताको हक नागरिकलाई प्राप्त हुन्छ। त्यस्तै प्रश्न नम्बर 47 सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिको समान हक हुने व्यवस्था कुन हकले गरेको छ? सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिको समान हक हुने व्यवस्था धारा 38 को महिलाको हक। महिलाको हक भन्ने छ धारा 38 मा। त्यही अन्तर्गत सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिको समान हकको व्यवस्था गरेको छ। मौलिक हकको कार्यान्वयनका लागि राज्यले आवश्यकता अनुसार कति वर्षभित्र कानुनी व्यवस्था गर्नेछ? 3 वर्षभित्र। मौलिक हकको कार्यान्वयनका लागि राज्यले आवश्यकता अनुसार कति वर्षभित्र कानुनी व्यवस्था गर्नेछ? 3 वर्षभित्र। राज्यको निर्देशन सिद्धान्त नीति र दायित्व कार्यान्वयन भए नभएको कुनै पनि अदालतमा प्रश्न उठाउन नसकिने व्यवस्था कुन धाराले गरेको छ?
यो प्रश्नले ख्याल गर्नु होला। राज्यको निर्देशन, सिद्धान्त, नीति र दायित्व कार्यान्वयन भए नभएको कुनै पनि अदालतमा प्रश्न उठाउन नसकिने व्यवस्था कुन धाराले गरेको छ? धारा 55 ले गरेको छ। जस्तै राज्य शक्तिको बाँडफाँड सम्बन्धी व्यवस्था धारा कतिमा रहेको छ? धारा 57 मा रहेको छ। राज्य शक्तिको बाँडफाँड सम्बन्धी व्यवस्था धारा कतिमा रहेको छ? धारा 57 मा। संसदको सदस्यको अयोग्यता सम्बन्धी प्रश्न उठेमा कसले निर्णय गर्दछ? संसदको सदस्यताको अयोग्यता सम्बन्धी प्रश्न उठेमा कसले निर्णय गर्दछ? यो संवैधानिक इजलासले गर्दछ। यो प्रश्न सोध्न थालिएको छ। प्रश्नलाई ख्याल गर्नु होला अनि उत्तर पनि ख्याल गर्नु होला। संसदको सदस्यको अयोग्यता सम्बन्धी प्रश्न उठेमा कसले निर्णय गर्दछ? संवैधानिक इजलासले। जस्तै प्रश्न नम्बर 52 मा संघीय संसद कति सदनात्मक हुन्छ? 2 सदनात्मक हुन्छ। संघीय संसद 2 सदनात्मक हुन्छ। त्यस्तै 53 मा प्रदेश सभा गठन विधि कुन धारामा छ? प्रदेश सभा गठन विधि धारा 176 मा रहेको छ। प्रदेश सभा गठन विधि धारा 176 मा रहेको छ। स्थानीय कार्यपालिकाको व्यवस्था संविधानको कुन भागमा उल्लेख छ? स्थानीय कार्यपालिकाको व्यवस्था संविधानको कुन भागमा उल्लेख छ? भाग 17 मा। सरकारी सेवाको गठन धारा कतिमा रहेको छ? सरकारी सेवाको गठन धारा कतिमा रहेको छ? धारा 285 मा। त्यस्तै 56 नम्बर महालेखा परीक्षकको उमेर हद कति वर्ष हुनेछ? महालेखा परीक्षकको उमेर हद कति वर्ष हुनेछ? 65 वर्ष। नेपालको संविधानको भाग 14 मा के को व्यवस्था छ? प्रश्न नम्बर 57 नेपालको संविधानको भाग 14 मा के को सम्बन्धी व्यवस्था छ? प्रदेश वास्तविकता सम्बन्धी व्यवस्था छ। प्रदेश वास्तविकता सम्बन्धी व्यवस्था नेपालको संविधानको भाग 14 मा रहेको छ। त्यस्तै 58 नम्बरमा धारा 101 मा के सम्बन्धी व्यवस्था छ भनेर सोधेको छ। धारा 101 मा महाभियोग सम्बन्धी व्यवस्था रहेको छ। धारा 101 मा व्यवस्था रहेको छ। नेपालको संविधानको कुन धाराबाट बजेट सम्बन्धी व्यवस्था छ भनेर सोधेको छ। 59 नम्बरले नेपालको संविधानको कुन धारामा बजेट सम्बन्धी व्यवस्था छ? धारा 117 बजेट सम्बन्धी व्यवस्था गरिएको छ। प्रश्न नम्बर 60 नेपालको संविधानमा कति धारा, भाग, धारा र अनुसूची छन्? नेपालको संविधानमा कति धारा, भाग र अनुसूचीहरू रहेका छन्? यसलाई ख्याल गर्नु होला। नेपालको संविधानमा 35 भाग, 308 धारा र 9 अनुसूचीहरू रहेका छन्। है यो प्रश्न ख्याल गर्नु होला। नेपालको संविधानमा कति धारा, भाग, धारा र अनुसूचीहरू छन् भन्ने प्रश्न 35 भाग, 308 धारा र 9 अनुसूची रहेका छन्। आज हामीले नेपालको संविधान 2072 अन्तर्गत रहेर महत्त्वपूर्ण 60 प्रश्नहरू र त्यसको समाधान सहित तपाईहरुलाई प्रस्तुत गर्यौं। आगामी नयाँ नवीनतम ज्ञानका साथै संविधान विशेष श्रृंखलामा पुनः उपस्थित हुनेछौं। परिचय सारथी युट्युब च्यानललाई लाइक, शेयर र सब्स्क्राइब गर्नु भने नभुल्नुहोला।